को सँगसँगै जापानको राजनीतिक नेतृत्वसँग पनि र त्यहाँका सरकारी अधिकारीहरूसँग पनि सम्मत भएसम्म भेटघाट गर्ने भन्ने पनि उद्देश्य नै थियो। तर कार्यक्रमहरू अगाडि बढ्दै जाँदा त्यो आम नेपाली समुदाय किनकि अहिले त्यहाँ झन्डै 1,23,000 नेपाली पुगिसक्नु भएको रहेछ, त्यो भनेको ठुलो सङ्ख्या नै हो। जापानमा चाहिँ दक्षिण एसियाको भारतभन्दा पाकिस्तान बङ्गलादेशभन्दा पनि धेरै नेपाली सबै जोड्दा पनि नेपाली चाहिँ जोडेन, साथीहरूले बुझ्ने गर्नुहुन्थ्यो। जापानमा चाहिँ हाम्रो चाहिँ बढोत्तरी छ, हाम्रो चाहिँ चल्छ बढी भने जस्तो आत्मविश्वास साथीहरूमा देखिन्थ्यो। नेपालीहरू मैले हाम्रो समर्थनको मात्रै होइन आम नेपालीहरू अनि कार्यक्रम अगाडि बढाउँदै जाँदा चाहिँ सुरुदेखि नै जापान सरकारका प्रतिनिधिहरू पनि सँगसँगै कार्यक्रममा सहभागी हुने पनि भनेको म सबभन्दा पहिला त यहाँबाट टोकियो उत्रिने बित्तिकै तुरुन्तै अर्को डोमेस्टिक प्लेनमा चाहिँ पुगेका भन्ने झन्डै 2 घन्टा चाहिँ प्लेनमा त त्यहाँ गयो। त्यहाँ नेपाली फेस्टिभल थियो, त्यो नेपाली फेस्टिभलमा जापानी अधिकारीहरू पनि त्यही विदेश विभागका अधिकारी समेतसम्म कुरा पनि भयो, टोडे मञ्चबाट सम्बोधन पनि गर्नेबाट सुरु भयो। त्यसरी कार्यक्रम एकातिर जापानी अधिकारी र जापान सरकारका प्रतिनिधिसँग, अर्कातिर नेपालीहरूसँग सँगसँगै नै सम्पर्क हुँदै जाने क्रम बढ्दै गयो। र मैले विभिन्न सेक्टर मैले यहाँबाट जाँदा नै भनेको थिएँ, मैले एग्रिकल्चर सम्बन्धी कृषि सम्बन्धी विज्ञान प्रविधिको प्रयोगबाट कसरी चाहिँ उनीहरूले उत्पादन वृद्धि गरेका छन् त्यसबारे जानकारी राख्ने भनेर मैले एक दोस्रो आइटी सम्बन्धी पनि जापानले जुन विकास गरेको छ त्यसलाई थोरै अध्ययन पनि गर्ने लिने र नेपाल जापान सहकार्यको सम्मान कति छ आइटी सेक्टरमा भन्ने कुरा पनि मैले भनेको थिएँ। र त्यसको साथसाथै फेरि अरू विषय जो हामीलाई पनि आवश्यक छन् ती विषयहरूतिर पनि रुचिपूर्वक जापानी अधिकारीहरूसँग कुराकानी भइरहेको थियो। र मैले नेपाली समुदायसँग विशेष अन्तर्क्रिया कार्यक्रमहरू छलफल बहसहरू पत्रकारहरूसँग पनि पर्याप्त अन्तर्क्रिया सबै गरेर मैले फर्किँदा मैले के महसुस गर्न फर्केको छु भने जापानमा भएका नेपालीहरू धेरै नै खुसी हुनुभएको। 20 वर्ष अगाडि 8 जना विद्यार्थीबाट सुरु भएको, अहिले हजारौँको संख्यामा सुरु 1 लाखभन्दा पनि 1.25 लाख नेपालीहरू त्यो विषयहरूदेखि हाम्रो हिजोदेखिको द्विपक्षीय सम्बन्ध विकास साझेदारमा जापान हाम्रो अग्रणी एउटा साझेदार रहेको कुरा त्यही लिएर अब अहिले हामीले दुईटै अनुभवहरूबाट सिक्ने कुरा त्यति हामी अहिले विकास प्रक्रियातिर अगाडि बढ्ने क्रममा जापानले जे सहयोग गरेको छ त्यसको लागि हामीले आफूले आभार प्रकट गर्ने कुरा त भइ नै हाल्यो। त्यसको साथै हामीले मुख्यत यो आउने चुनावमा पर्यवेक्षणको निम्ति र एउटा जापानको वरिष्ठ नेता हुनुको नाताले उहाँको नेपाल भ्रमण एकचोटि होस् भनेर हामीले आमन्त्रण गऱ्यौँ। म कोसिस गर्छु, हामी कोसिस गर्छु भन्नुभयो। चुनाव पर्यवेक्षणको लागि करिब करिब आउने चाहिँ मैले बुझ्दाखेरि आउने नै हुन्छ गर्छु बुझिहाल्छु। उहाँले कहिले हो भनेर सोध्नुभयो, नोभेम्बर 12 हो भनेको